एकदमै नराम्रो कुरा भएको छ। यस्ता बेलामा एउटा अनसनकारी मान्छे कति बेला मर्छ भनेर हामीले त्यो मान्छेको अन्तिम साहस जान आँटेको हामीले त्यो पर्खेर बस्ने हो? उसले के मागेको, कसको लागि मागेको? जसको घर छैन, परिवार छैन, सन्तान छैनन्, एकपल्ट होइन 19 पल्ट भइसक्यो अनसन बसेको, हामी सक्छौँ? हामी एक दिन व्रत लिन सक्दैनौँ? मैले अलिकति भावुक पनि भएँ। काङ्ग्रेस सत्तामा हुँदा पनि केसीका मागहरू सम्बोधन गर्न अप्ठ्यारो लाग्ने, कम्युनिस्ट सत्तामा पनि अप्ठ्यारो लाग्ने, हामीले सुन्दा त अप्ठ्यारो लाग्ने त मागै छैन नि त। अब गोविन्द केसीको मर्ने बेला भयो, को बोली बन्द भयो, बोल्न नसक्ने भइसक्नु भयो, अक्सिजनमा राखेको छ। 65-67 वर्षको उमेरको मान्छे कोरोनाको अहिले यता आतंक भएको बेला, यस्ता बेलामा 22-23 दिन सके अनसनमा बस्दा यो देशका मन्त्रीहरूलाई, सांसदहरूलाई, प्रधानमन्त्रीहरूलाई, राष्ट्रपतिहरूलाई यसले छुनु पर्दैन? कसलाई छुनु पर्ने हो त त्यो? युवा पुस्ताहरू सडकमा निस्केका छन् यो गोविन्द केसीको समर्थनमा, ती कुनै पार्टीले पठाएका मान्छे होइनन् होला? पार्टीहरू त बोलेकै छैनन् त, पार्टी नै बोलेको छैन भने सडकमा आउनेलाई कुन पार्टीको भन्ने आरोप लगाउनु? हामी लेखक, कवि, साहित्यकार, पत्रकारहरू हामीले पनि विभिन्न ढङ्गले समर्थन गरिरहेका छौँ, तर अब हामीले बोलेर समर्थन गर्नुपर्छ। सडकमा नारा जुलुसमा अहिले जाने बेला छैन हामीलाई। सबका हातमा मोबाइल छ, सबैले हामी लाइभ गरौँ न, सबैजनाले दबाब दिउँ, दबाब जरुरी छ। एउटा मान्छे हेर्दा हेर्दै, 3 करोड मान्छेले हेर्दा हेर्दै, आज अलिकति, भोलि अलिकति, पर्सि अलिकति गर्दै मर्दै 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 गएको हेरिरहनु चुप लागेर? त्यो मान्छे क्यान्सर लागेर मर्दै गरेको त होइन नि। हाम्रो निम्ति, हाम्रा छोराछोरीको निम्ति, हाम्रो स्वास्थ्यको निम्ति, हाम्रो पक्षमा माग राखेर के गरेको छ भन्दा, माग पुरा गरिदियो भनेर पानी पनि नखाइकन सुतेको छ। बङ्क पड्काएको होइन, गोली चलाएको होइन, आगो लगाएको होइन, बाढी बाटोमा कुद्दै गरेको, गाडीमा ढुङ्गा हानेको होइन। अनि राजधानी यहाँबाट उहाँ कहाँबाट कहाँ राजधानी सारियो, सार्नु हुन्छ र हुँदैनमा बुटलमा आगो बलेको छ, संसदका कुर्सीहरू भत्केका छन्। तर ती मान्छेहरूले गोविन्द केसी मर्न आँटेको छ उनीहरूकै निम्ति हो त्यो त्यो माग राखेको, त्यो त सुनेको छैन कुनै पार्टीले, प्रतिपक्ष काङ्ग्रेसले पनि सशक्त रूपमा सुनेको छैन, सत्ता पक्षका सांसदहरू पनि मन्त्रीहरू पनि चुप लगाएर बसेका छन्। गोविन्द केसीले राखेको माग पुरा गर्दा गाउँ गाउँमा, जिल्ला जिल्लामा, क्षेत्र क्षेत्रमा स्वास्थ्य शिक्षा सब पुग्यो भने यो शासन गर्ने शक्तिलाई सजिलो हुँदैन? गोविन्द केसीको माग पुरा गरेर काम गर्न पनि यो कम्युनिस्ट पार्टीले कति वर्ष यो देशमा चुनाव जित्छ होला? गोविन्द केसीले को माग पुरा गर्दा गोविन्द केसीले त चुनाव जित्दैनन् नि, जसको पार्टीले यो पुरा गर्यो त्यसले जित्ने हो। सरकारका के अप्ठ्यारा छन् त्यो भन्नु नि, सार्वजनिक गर्नु, हामी जनताले थाहा पाउने गरी। यो यो मात्र गोविन्द केसीका माग पुरा गर्न सकिन्छ, यहाँदेखि उता गर्न सकिँदैन भने सरकारले पनि सार्वजनिक गर्नु नि त, सरकारलाई मात्रै विरोध गर्दैनौँ नि, सरकारका पनि कठिनाइ छन् भने हामी सरकारको कठिनाइ पनि बुझ्छौँ त, गोविन्द केसीले पनि बुझ्नुहुन्छ होला नि त। वार्तै नगर्ने, कुरै नगर्ने, कुरै नसुन्ने, अहिले बेला भएको छैन, तपाईँ पानी खानुहोस्, भात खानुहोस्। मानव अधिकारको कुरा गर्दा उहाँ टर्कीमा मानव अधिकार माग राखेर चाहिँ भूख हडताल गर्दा गर्दै मरेका कलाकारका बारेमा हाम्रा देशका कवि, कलाकार, साहित्यकार, पत्रकारहरू, बुद्धिजीवीहरूले टर्कीको मानव अधिकार पुरा गरेन भने टर्कीको सरकारको विरुद्धमा फेसबुकभरि लेखेको पनि हामीले देखेकै हो। टर्कीको मानव अधिकार खोज्ने हाम्रा लेखक, कवि, कलाकार, यहाँका मानव अधिकारवादीहरू गोविन्द केसी मर्न आँटेको बेला चाहिँ कहाँ हुनुहुन्छ? खोइ उहाँहरूले बोलेको, उहाँहरूको स्टेटमेन्टहरू खोइ के हो? विदेशका लागि ठुलो मानव अधिकारवादी हुने हामी नेपालीहरू हाम्रै देशमा मान्छे मरि अनसन गरेर मरिरहँदा नसुन्ने? अघिल्लोपल्ट नन्दप्रसाद अधिकारी उहाँ टिचिङमा उहाँको लास आज 5 वर्षदेखि सुतिराखेको छ, अनसन गर्दा गर्दै माग पुरा नभएर मर्नुभयो। कसैले त्यो लासको जिम्मा लिएको छैन, राज्यले पनि लिएको छैन, परिवारले पनि लिएको छैन, 5 वर्षदेखि एउटा लास टिचिङ अस्पतालमा सुतिरहेको छ। के अब गोविन्द केसीलाई
नन्दप्रसाद अधिकारीको छेउमा लगेर सुताउने? एउटा हात उठाऊ, तिमीसँग दुई हात छन्, एउटा उठाऊ। तिमीसँग दुई हात छन्, एउटा उठाऊ। त्यो हात कसैका विरुद्ध होइन, सबैका लागि उठाऊ। त्यो हात कसैका विरुद्ध होइन, सबैका लागि उठाऊ। त्यो हात अरूका लागि होइन, तिम्रै विरुद्ध तिम्रै लागि उठाऊ। त्यो हात अरूका लागि होइन, तिम्रै विरुद्ध तिम्रै लागि उठाऊ। त्यो हात भ्रष्टाचार विरुद्ध उठाऊ। त्यो हात दुराचार विरुद्ध उठाऊ। त्यो हात अन्याय विरुद्ध उठाऊ। त्यो हात अत्याचार विरुद्ध उठाऊ। त्यो हात हिंसा विरुद्ध उठाऊ। त्यो हात क्रूरता विरुद्ध उठाऊ। त्यो हात लुट तन्त्र विरुद्ध उठाऊ। त्यो हात माफिया तन्त्र विरुद्ध उठाऊ। त्यो हात आफ्नै निरीयता विरुद्ध उठाऊ। त्यो हात आफ्नै निष्क्रियता विरुद्ध उठाऊ। त्यो हात आफ्नै मौनता विरुद्ध उठाऊ। तिमीसँग दुई हात छन्, एउटा उठाऊ। त्यो हात आफैलाई उठाउन उठाऊ। त्यो हात आफैलाई जगाउन उठाऊ। त्यो हात आफैलाई बोलाउन उठाऊ। आऊ हामी सँगै आऊ, एउटा हात उठाऊ। सत्यको आवाज सुन्न उठाऊ, मौनको बिगुल फुक्न उठाऊ। त्यो हात सत्यको आवाज सुन्न उठाऊ, मौनको बिगुल फुक्न उठाऊ। तिमीसँग दुई हात छन्, एउटा उठाऊ। कसैका लागि होइन, आफ्नै देशका लागि उठाऊ। तिमीसँग दुई हात छन्, एउटा उठाऊ। कसैका लागि होइन, आफ्नै देशका लागि उठाऊ। धन्यवाद।